क्लास 8 मैथ एक्सरसाइज 3.3 पेज नंबर 43 पार्ट 2 हामी पार्ट 2 पढ्न गइरहेका छौँ। पार्ट 2 में त्यही हिसाब छ। 1 में जुन थियो त्यही हिसाब 2 में पनि छ। यहाँ भन्छ सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। सरल गर्नु छ र वैज्ञानिक सङ्केतमा उत्तर लेख्नु छ। भयो। अब 2 को क नम्बर पढ्न गइरहेका छौँ। 2 को क हिसाब छ 4.3 गुना 10 को पावर 8 मल्टीप्लाई बाई 2.0 गुना 10 को पावर 6। यसलाई सरल गर र वैज्ञानिक सङ्केतमा लेख। अब तिमीहरूले कुन चाहिँ यहाँ 4.3 गुना 10 को पावर 8 भयो गुना 2.0 गुना 10 को पावर 6 भयो। अब हेर यसलाई एक ठाउँमा लेख्ने, यसलाई एक ठाउँमा लेख्ने। 4.3 गुना 2.0 अनि यसलाई एक ठाउँमा लेख्ने। 10 को पावर 8 गुना 10 को पावर 6 भयो। अब हेर यसमा गुना गर, यसमा के गर गुना गर। हेर यता यहाँ कति छ 4.3 2.0 भयो। गुना गर 0 त्यहाँ 0 भयो। 0 चौको 0 ठिक छ। 2 त्यहाँ छ, 2 त्यहाँ 6 2 चौको 8 2 त्यहाँ 6 हो अनि 2 चौको 8 2 चौको के हुन्छ 8 हुन्छ 8 लेख भयो। अब तिमीहरूले जोड 0 6 8। अब हेर यसमा एउटा अङ्क अगाडि डेसिमल छ, यसमा एउटा अङ्क अगाडि डेसिमल छ। एउटा र एउटा त 1 र 2 यसमा एउटा यसमा एउटा 2 त भयो 1 2 अङ्क अगाडि डेसिमल दिने, 2 अङ्क अगाडि के दिने डेसिमल दिने भयो। अर्थात् के भइहाल्छ 8.0 8.6 भयो। 0 को भ्यालु छैन। अब तिमीहरूले यसपछि यसमा हेर त 10 को पावर 8 छ, 10 को पावर 6 छ। त्यो के भइहाल्छ जोड्नु पर्यो 8 र 6 भयो। अब हेर अर्थात् 8.6 गुना 10 को पावर 8 र 6 कति हुन्छ 6 6 12 13 14 हुन्छ। यो के भयो वैज्ञानिक सङ्केत भयो। 8.6 गुना 10 को पावर 14 के भयो
वैज्ञानिक सङ्केतमा गयो। एन्सर भयो। अब हेर तिमीहरूले यसपछि अर्को हिसाब आऊ। ल नम्बर खमा छ 6.0 गुना 10^3 गुना 1.5 गुना 10^-2 यति छ। अब तिमीहरू त तिमीहरू 6.0 गुना 10^3 गुना 1.5 गुना 10^-2 भयो। अब तिमीहरूले यसलाई एक ठाउँमा राख्ने 6.0 गुना 1.5 गुना 10^3 गुना 10^2 भयो। अब तिमीहरूले यसमा गुना गरे, यसमा के गर्ने? गुना गर्ने गरे। यहाँ 6.0 1.5 ठिक छ। 6 0 0 6 5 30 भयो। 1 0 0 1 6 1 6 0 0 9। अब हेर तिमीहरूले यो एउटा अङ्क अगाडि डेसिमल छ, यो एउटा अङ्क अगाडि डेसिमल छ। एउटा र एउटा दुईटा यहाँ डेसिमल देऊ। डेसिमल यहाँ देऊ। के भन्छ यहाँ 9। यो भ्यालु हुँदैन, यसको भ्यालु हुँदैन। अब यहाँ तिमीहरूले यहाँ के छ? यो पावर 3 छ, पावर 2 छ। त यसलाई घटाउने के गर्ने? घटाउने पावर घटाउने 3 - 2 यो माइनस त्यसलाई घटाउने त्यो के भयो? 9.10^1 भयो। अर्थात अर्थात 9.0 गुना 10^1 एन्सर भयो। अब हेर यसपछि यसैको गन नम्बर यहाँ भन्छ 1.5 गुना 10^-2 गुना 8.0 गुना 10^-8। अब हेर पहिले जसरी बनाउने हेर तिमीहरू 1.5 गुना 10^-2 गुना 8.0 गुना 10^-1 भयो। अब तिमीहरूले यसलाई एक साथमा राख्ने 1.5 गुना 8.0 गुना 10^-2 गुना 10^-1 भयो। अब यसमा हेर यसमा गुना गर्ने 1.5
8.0 0 नलेख पनि भइहाल्छ। तर हेर गुणा गर 0 पछि 0 0 0 एकम 0 ठिक छ। 8 अब 8 पछि 40 40 को 4 हातमा आयो 40 को 0 40 को 0 हातमा आयो 4 4 एकम 8 एकम 8 8 एकम 8 आ 4 12 भयो। अब हेर तिमीहरूले जोड त्यसलाई 0 0 2 1 भयो। अब हेर तिमीहरूले अब हेर यसमा कतिवटा अङ्क अगाडि डेसिमल छ एउटा र एउटा दुईटा भयो। यहाँ देख्न दिने 1 2 डेसिमल दिने के भयो अब 12। यसपछि यहाँ लेख तिमीहरूले 10 को पावर -2 अनि यहाँ छ यहाँ -1 छ त -1 यो माइनस त्यसलाई -1 राख्ने। अब हेर त के भयो 12 मल्टिप्लाइड 10 को पावर -3 -2 र -1 -3 भयो। अब हेर के भइहाल्छ अब एउटा अङ्क छाडेर डेसिमल दिने एउटा अङ्क छाडेर डेसिमल दिने एक छाड्यो डेसिमल ल्याऊ। यहाँ लेख तिमीहरूले यसमा गुणा गर्छ यति भइहाल्छ। यसमा गुणा गर्यो भने यति भइहाल्छ। यसपछि -3 भयो। अब तिमीहरूले 1.2 गुणा यसको पावर 1 छ यसको पावर के छ 1 छ 10 अनि -10 पावर 1 छ यहाँ -3 छ के भइहाल्यो 10.2 गुणा 10 को पावर -2 भयो। यही आन्सर भयो। ल अब तिमीहरूले यहाँ छ 5.23 गुणा 10 को पावर 11 गुणा 3.0 गुणा 10 को पावर -10। अब हेर पहिले जसरी गर्ने के भइहाल्छ यो 5.23 गुणा 10 को पावर -11 गुणा 3.0 गुणा 10 को पावर -10 भयो। अब तिमीहरूले यसलाई एक ठाउँमा राख्ने 10.23 गुणा 3.0 भयो। यसपछि 10 को पावर 11 गुणा 10 को पावर 10 भयो। अब र यसमा गुणा गर्ने गुणा यसलाई हेर 5.23
गुना 0.3.0 3.0 भयो। अब हेर गुना गर्ने 0 गर्छ त 0 भयो, यो पनि 0 भयो, यो पनि 0 भयो। 3 ले गर 3 तिरिका 9, 3 दुना 6, 3 पछि 15 भयो। यसरी जोडा 0 9 6 5 1। अब हेर यसमा दुईटा अंक छ, यसमा एउटा छ, 1 2 3 तीनटा अंक छ, 1 2 3 यहाँ डेसिमल दिने भयो। ल त लेखा यहाँ 15.69 भयो। यसपछि यता हेर यो 10 को पावर छ 11 र -10, यसलाई जोड्ने के भइहाल्छ 11, यो माइनस त घटाउने 10, यति भयो। अब हेर तिमीहरूले कति भयो 15.69 गुना 10 को पावर 1 भयो। घट्छ त 1 आउँछ। अब हेर यसमा एउटा अंक अगाडि डेसिमल दिनुपर्छ, एउटा अंक अगाडि डेसिमल दिनुपर्छ। हेर अब हेर तिमीहरूले यहाँ डेसिमल छ, तर हामीले डेसिमलको अगाडि एउटा अंक मात्र राख्नुपर्छ। कतिवटा अंक एउटा अंक, त डेसिमल यहाँ छ, यहाँ गरिदेऊ 1.569 त दशमलव यहाँ गयो, 1 अंक अगाडि गयो त एउटा 0, एउटा 1 मा एउटा 0 लेख, 1 मा एउटा 0 लेख, 10 लेख, एउटा अगाडि गयो त एउटा लेख 10। यसपछि यहाँ 10 को पावर 1 छ, पहिलेदेखि नै छ। अब हेर यसको पावर के छ, यो 1 छ, कति छ 1 छ, त के भयो 1.569 गुना 10 को पावर 1 र 1 प्लस 1 भयो। अर्थात 1.569 गुना 10 को पावर 2 भयो। यो भयो वैज्ञानिक संकेत भयो। यहाँ छ 1.20 गुना 10 को पावर -8 बट्टा 3.0 गुना 10 को पावर -3। अब हेर तिमीहरूले अब हेर यो 0 0 काट्ने, 0 0 काट्ने के भइहाल्छ 1.2 गुना 3 भयो गुना 10 को पावर -8 गुना 10 को पावर -3 भयो। अब तिमीहरूले यो डेसिमल छ, डेसिमल हटाऊ, त के भइहाल्छ
12 अनि यहाँ तल के आउँछ डेसिमलको सट्टामा 1 आउँछ, डेसिमलको सट्टामा 1 आउँछ, एउटा अङ्क छ एउटा 0 भइहाल्छ। भयो। यसपछि 3 छ, माथि 10 को पावर -8 छ, तल 10 को पावर -3 छ। भयो। अब तिमीहरूले यसलाई काट, यसलाई के गर काट। 3 चौको 12, 3 चौको 12, 12 आइहाल्छ, 4 आउँछ, 4 आउँछ, 4 अनि तिमीहरूले यहाँ छ 10 को पावर -8, यहाँ 10 को पावर 1 हुन्छ, गुना 10 को पावर -3 हुन्छ। भयो। अब तिमीहरूले 4 गुना 10 को पावर -8 भयो। यहाँ कति छ यो, यहाँ 1 छ -3 छ, त के गर्ने 1 -3 गर्ने। भयो। अब तिमीहरूले 10 गुना 4 गुना 10 को पावर -8 भयो, तल 10 को पावर -2 भयो। अब हेर 4 गुना, अब यो माइनस छ, माथि जान्छ त प्लस भइहाल्छ, माथि जान्छ त प्लस भइहाल्छ। 10 -8 माथि जान्छ त प्लस भयो, जोड्ने +2 भयो, अर्थात् के भयो 4 गुना 10 को पावर -6 भयो, अर्थात् के भयो 4.0 गुना 10 को पावर -6 भयो, एन्सर भयो। यहाँ छ 7.8 गुना 10 को पावर -12 बट्टा 3.1 1.3 गुना 10 को पावर -13 यति छ। अब तिमीहरूले 7, अब यहाँ छ यहाँ माथि छ 1 दशमलव पछाडि एउटा अङ्क छ, दशमलवको पछाडि एउटा अङ्क छ, यहाँ पनि एउटा अङ्क छ, यहाँ पनि एउटा अङ्क, यहाँ पनि एउटा अङ्क भयो। एउटा यहाँ पनि छ, एउटा अङ्क यहाँ पनि छ, त दशमलव कट्यो, दशमलव के भयो कट्यो, अर्थात् के लेख्ने 78 तल 13 दशमलव कट्यो, किनभने दशक पछाडि एउटा अङ्क, यसको पछाडि एउटा अङ्क एउटाको छ, दशमलव कट्यो। यसपछि तिमीहरू यहाँ 10 को पावर -12 छ, 10 को पावर -13 छ, त माथि जान्छ यो, त 10 को पावर -12 माथि जान्छ त माइनस छ त प्लस भइहाल्छ, त +13 भइहाल्छ। भयो।
अब हेर तिमीहरूले तेह्र यी के भइहाल्छ 10 को पावर +1 +1 तो 1 भइहाल्छ। अब हेर 78 मा 13 ले भाग 6 तो 6 आउँछ। कति आउँछ 6 आउँछ। तो 6 गुना 10 को पावर 1 भयो। अर्थात 6.0 गुना 10 को पावर 1 भयो। एन्सर भयो। ल यो पनि पहिले जसै गर्ने त्यहाँ तिमीहरू हेर यहाँ डेसिमल पछि एउटा अंक छ। यहाँ पनि एउटा अंक छ। तो अंक मिल्यो। एउटा अंक यहाँ पनि छ, एउटा अंक यहाँ पनि छ। यो बट्टामा चाहिँ केमा छ बट्टामा छ। त्यो के भइहाल्छ यो डेसिमल हट्यो। के भयो डेसिमल हट्यो। त्यो के भइहाल्छ 84/12 भयो। अब हेर यो 10 को पावर -4 छ। -4 लेख्ने। अनि हेर यो माइनस छ तल छ माथि जान्छ प्लस भइहाल्छ। भयो। अब हेर ल अब 84 में 12 ले भाग गर्ने। 84 में 12 ले भाग गर्ने 7 आउँछ। अनि यो के भएछ यहाँ -1 छ। -1 छ 10 को पावर -1 हुन्छ। -1 अब हेर अर्थात 7.0 गुना 10 को पावर -1 एन्सर भयो। अब हेर यता हेर तिमीहरू यो 8.4 छ हैन। यो 1.2 छ। तो कसरी माइनस हट्यो डेसिमल हट्यो। कसरी डेसिमल हट्यो यो बुझ तिमीहरू। हेर यहाँ छ 8.4 छ। के लेख्ने यसको बदलामा 1 लेख्ने। एउटा अंक छ तो एउटा 0 लेख्ने भयो। अनि यता हेर यता 1.2 छ हैन। हेर अब हेर यसको बदलामा दशमलव हट्यो। यो दशमलव हटिहाल्यो। यसको बदलामा के लेख्ने 1 लेख्ने। अनि यसको बदलामा 0 लेख्ने भयो। यसको बदलामा 1 लेख्ने। यसको बदलामा 0 लेख्ने। यसको बदलामा 1 लेख्ने अनि यसको बदलामा 0 लेख्ने। यो खत्म भइहाल्छ। के भइहाल्छ अब 84/12 अर्थात् के भइहाल्छन् 7 भइहाल्छ। त्यसैले मैले 7 अगाडि लेखिदिएको हो। अब आऊ तिमीहरू नम्बर 6 मा। अब हेर जमा डेसिमल पछि एउटा अंक छ। डेसिमल पछि एउटा अंक छ। डेसिमल कट्यो
कति भयो 56/14 भयो। अब हेर यहाँ 10⁻−18 छ, 10⁻−8 छ, त्यो के भयो 10⁻−18 यो माथि जान्छ त प्लस भइहाल्छ भयो। अब हेर तिमीहरूले 56 भाग गरेर 14 ले 4 आउँछ गुना 10 को पावर के भइहाल्छन् 8 घट्छ, 18/8 घट्छ 10 भइहाल्छ, अर्थात् 4.0 गुना 10 को पावर -10 एन्सर भयो। एन्सर भयो ल ल। अब यहाँ छ 8.1 गुना 10 को पावर 9 बट्टा 9.0 गुना 8 को पावर 10 को पावर 8 भयो। अब तिमीहरूले यसमा डेसिमलको पछाडि एउटा अङ्क छ, डेसिमलको पछाडि एउटा अङ्क छ, अङ्क बराबर भयो र डेसिमल कट्यो, के भयो डेसिमल कट्यो, कति भयो 81/90 भयो। अब हेर यो 10 को पावर 9 छ, यो प्लस छ, माथि जान्छ त माइनस भइहाल्छ त -8 भयो भयो। अब हेर 81/90 गुना 10 को पावर 1 भयो भयो। अब हेर 81 मा 90 ले भाग गर्ने, 81 मा 90 ले भाग गर्ने के भइहाल्छ 99/81 99/81 99/81 9 ले भाग गर्छ त 99/81 एउटा 0 छ, त्यो के भयो 0.9 भयो, 0.9 गुना 10 को पावर 1 अर्थात् के भयो 0.9 गुना 10 को पावर 1 एन्सर भयो। साइन्टिफिक मेथडमा गयो भयो। अब यसको एउटा मात्र बाँकी छ, यो नम्बर हेरिहाल तिम्रो भयो। यहाँ छ 3.25 गुना 10 को पावर -10 बट्टा 1.625 गुना 10 को पावर -15। अब तिमीहरूले यहाँ अङ्क बराबर छैन त अङ्क बराबर गर, 3.25 आफ्नो मनले 0 राख भयो गुना 10 को पावर -10 भयो। तल हेर 1.625 भयो गुना 10 को पावर -15 भयो। अब तिमीहरूले दशमलव पछि अङ्क कति छ 1 2 3 1 2 3 1 2 3 छ, अङ्क बराबर भयो त डेसिमल कट्यो, के भयो यहाँ
3 2 5 0 बट्टा 1 6 2 5 भयो। अब हेर यो -10 छ, यो -15 छ, त -10 लेख्ने, यो माथि जान्छ त के हुन्छ, माथि जान्छ प्लस भइहाल्छ, त प्लस 15 भयो। अब हेर तिमीहरूले के भइहाल्छ, यो 3 2 5 0 गुना 10 को पावर यहाँ -10 छ, यो +15 छ, त -5 आइहाल्छ। अब बट्टा 1625 भयो। अब हेर 1625 32 50 यसलाई कटाउने, 1625 गुना 32 50 32 50 2 ले कट्यो, त 2 गुना 10 को पावर 5 अर्थात 2.0 गुना 10 को पावर 5 भयो। 0.2 गुना 10 को पावर 5 भयो। एन्सर भयो। ल त यो हिसाब सिथियो। अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।